Hello guys, welcome back to this video and today I'm going to tell you this probability chapter को बारेमा किनभने it is very important because most of time हैन यो कुरा चाहिँ सोधेको छैन हैन it was asked हैन जुन तपाईको यो के एसेसमेन्ट छ नि ब्रिटिश क्याम्पमा हुने म्याथको त्यसमा सो द्याट्स व्हाई म तपाईलाई कन्सेप्टको बारेमा भन्छु म यसको बारेमा अझै भिडियो बनाउँछु यसको क्वेशन अब कुन क्वेशन हुन्छ है त्यो बनाउँछु अनि आज चाहिँ म कन्सेप्ट भन्छु कन्सेप्ट बुझेपछि तपाईले जुन माइन्डमा अझै क्ल्यारिटी आउँछ के यो प्रोबेबिलिटी अब जुन च्याप्टर गरे पनि के हैन सो कन्सेप्ट बुझ्नु इम्पोर्टेन्ट छ कन्सेप्ट पछि हैन तपाईले क्वेशन गर्न जति क्ल्यारिटी माइन्डमा हुन्छ त्यति कन्फिडेन्ट आउँछ के क्वेशन गर्न जस्तो हार्ड क्वेशन पनि सल्भ हुन्छ तपाईले अब कन्सेप्ट बुझ्नुभयो भने जस्तै यहाँ प्रोबेबिलिटी छ प्रोबेबिलिटी भनेको के भने हामीले डे टु डे लाइफमा युज गर्छ नि जस्तै होला हुन सक्छ चान्सेस अनि चान्सेस छ अझ भोलि अब यसले एक्जाममा फेल हुन सक्छ हैन यस्तो यस्तो अब जस्तै भोलि पानी पर्न सक्छ हैन अनि भोलि घाम लाग्न सक्छ हैन अनि मलाई डाउट छ कि यो मान्छेले यस्तो गर्छ भने यस्तो यो वर्ड युज गर्नु भनेको यो प्रोबेबिलिटी हो के तर यो वर्डलाई के जुन हामीले डे टु डे लाइफमा हुन्छ नि योलाई म्याथमेटिकली गर्नुलाई नै हैन प्रोबेबिलिटी भनिन्छ है म्याथमेटिकली सल्भ गर्नुलाई प्रोबेबिलिटी भनिन्छ है जस्तै अब त्यस चान्सेस छ यताउता है सो यहाँतिर हैन म तपाईले कसरी सम्झाउँछु भने यो प्रोबेबिलिटी है प्रोबेबिलिटी भनेको त थाहा भयो तपाईलाई यो त्यसलाई अब फर्मुला चाहिँ के हुन्छ प्रोबेबिलिटीको है जस्तै p छ नि यहाँ त यता p छ नि यहाँतिर p छ यहाँ e छ हैन यो p अनि सरी p अनि यहाँ ब्र्याकेटमा e छ नि यो p भनेको के हो भने प्रोबेबिलिटी हो यो e भनेको के हो इभेन्ट है यो म बुझाउँछु यो फर्मुला कस्तो हो भनेर अनि यहाँ नम्बर अफ फेभरेबल आउटकम्स डिवाइडेड बाइ टोटल नम्बर अफ पोसिबल आउटकम के यो फ्र्याक्सनमा छ है यो फ्र्याक्सन भने तपाईले के हो भन्छु भने जस्तै a बाइ b हुन्छ नि जस्तै कुनै कुरा हैन जस्तै कुनै कुरालाई हैन फ्र्याक्सनमा लेख भन्छ के है भनेसी b बाइ c हैन यसरी लेख्छन् त नि हामीले हैन सो यो चाहिँ नि फ्र्याक्सनमा छ नि किनभने हैन यहाँतिर इक्वल टु अनि यस्तो छ के है अनि यो भनेको नि फ्र्याक्सनमा छ के है डिवाइड जस्तै यहाँतिर हैन तपाईले जस्तै यसलाई हैन 4/2 यसलाई कसरी लेख्न सक्छ यसलाई यसरी लेख्न सक्छ है यो फ्र्याक्सनमा नि लेख्न सक्छन् त नि यसलाई सो द्याट्स है यो भनेको फ्र्याक्सनमा लेख्नु हो के अनि तर मैले योसँग फर्मुलासँग रिलेट गरेर भन्दैछु यहाँतिर के छ भने सपोज तपाई अनि कुन तपाईको साथी अब को साथी हुन्छ हैन रेस्टुरेन्ट गएको छ अनि त्यहाँ पिज्जा अर्डर गर्छ के अनि पिज्जालाई अब सबैले इक्वली डिवाइड गर्नु पर्यो हैन सपोज 4 जना साथी गएको छ 4 जना इक्वल पार्टमा डिवाइड गरेछ के हैन अनि तपाईको प्रोबेबिलिटी चाहिँ नि कति हो भन्दाखेरि तपाईले यो पार्ट पायो हैन है तपाईको यो पार्ट पायो यो पार्ट पाउन सक्छ तर प्रोबेबिलिटी भनेको कस्तो भनेपछि हामीले यसमा रिजल्ट चाहिँ नि थाहा हुँदैन के कुनै कुरा रिजल्ट चाहिँ नि थाहा हुँदैन यस्तो भइसकेछ भनेर के तर हामीले चाहिँ नि यसमा के भने अनुमान लाउने के अब प्रोबेबिलिटी हुन सक्छ सम्भावना छ भन्ने कुरा के तर म यहाँतिर पिज्जाको कन्सेप्ट दिन्छु है जस्ट यो फ्र्याक्सन कस्तो हो भनेर है किन फ्र्याक्सनमा लेखेको भनेर के त्यो मात्र दिन्छु तर यहाँतिर अब हैन यो जुन हुन सक्छ होला भन्ने यो त्यो कन्सेप्ट चाहिँ यहाँ युज गर्दैन है त्यस मैले यसको हल्का कन्सेप्ट यहाँतिर युज यो कस्तो यो जुन प्रोबेबिलिटीको फर्मुलाको कन्सेप्ट मात्रै भन्छु जस्तै यहाँतिर एउटा पिज्जा छ है पिज्जामा कतिवटा पार्ट छ एउटा 2 3 4 पार्टवटा छ हैन 4वटा पार्ट छ हैन 4वटा पिस छ हैन 4वटा पिस छ भनेपछि तपाईले हैन यसमा हैन एउटा पिस पायो भने है सो यो भनेको जुन तलको छ नि यो डिनोमिनेटर भन्छ कि यो तललाई माथिले न्युमरेटर भन्छ है सो यसमा चाहिँ नि यो भनेको टोटल है टोटलमा तपाईले कति पायो हैन यो आउट अफ टोटल सो आउट अफ टोटल के यस्तो हो के सो तलतिर चाहिँ नि जहिले नि होल हुन्छ के होल भनेको कम्प्लिट पूरा कुरा के यो भनेको होल भनेको अब के छैन सबै छ नि एउटा 2 3 4 यो भनेको नि होल पिज्जा हुन्छ नि हैन
अनि के यो यस्तो हो कि सो यहाँतिर नि अब प्रोबेबिलिटीको फर्मुला पनि त्यस्तै यस्तै यहीसँग रिलेट गरेर हेऱ्यो भने कस्तो भनेपछि यहाँ के अरे सरी यो डिनोमिनेटर छ नि यो डिनोमिनेटरमा जहिले नि टोटल आछ कि यहाँ जस्तै यहाँतिर फ्र्याक्सनमा के हुन्छ नि जहिले नि यहाँतिर होइन जहिले त के भन्नु होइन म तपाईँलाई रिलेट गरेर भन्दैछु नि यहाँतिर है यहाँतिर जस्ट 4 छ नि त नि तलतिर है यहाँतिर 1 छ नि त नि यसको मैले योसँग रिलेट गरेर भन्दैछु सो यसरी नै के अब जो फ्र्याक्सनमा के छ भनेपछि तल होल हुन्छ माथि आउट अफ के 4वटामा टोटलमा कतिवटा होइन एउटा नि हुनसक्छ 2टा 3 4 5 6 कतिवटा हुनसक्छ है डिपेन्ड अन होइन टोटल कति छ है सो त्यसमा चाहिँ नि आउट अफ के त्यसमा एउटा पनि आउन सक्छ टोटलमा 2टा पनि आउन सक्छ तर के भएको छ भने तपाईँले होइन 4वटा पिसमा एउटा पिस पास होइन सो यहाँतिर प्रोबेबिलिटीमा नि के हुन्छ भने तल टोटल हुन्छ यो जस्तै यहाँतिर तल टोटल छ होइन यहाँ आउट अफ होइन तल यहाँ प्रोबेबिलिटीकोमा नि कस्तो हुन्छ नि टोटल के टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेपछि होइन जुन टोटल नम्बर के सबै होल गरेर के त्यसमा त्यो मध्ये होइन त कतिवटा चान्सेस छ के जस्तै कुनै इभेन्टको हुनु के है अब इभेन्टको कुरा आयो भने त नि अब मैले इभेन्ट के हो भनेपछि के यहाँतिर प्रोबेबिलिटी अफ इभेन्ट के है नम्बर अफ होइन जस्तै नम्बर अफ फेभरेबल आउटकम्स भन्नाले होइन त्यस्तै भनेपछि यसलाई तपाईँले यसरी पनि भन्न सक्नुहुन्छ है नम्बर अफ फेभरेबल आउटकम्स भनेको यो होइन नम्बर अफ फेभरेबल आउटकम्स इक्वल टु होइन आउट अफ हो कि आउट अफ होइन सपोज यो गरौँ होइन अनि होइन यो तलको छ नि टोटल नम्बर अफ पोसिबल टोटल नम्बर अफ पोसिबल आउटकम्स भनेको यसको इक्वल टु यो भनेको के हो भनेपछि टोटल हो कि होल तल जुन टोटल कुरा छ नि मैले अघि फ्र्याक्सनमा भनेको थिएँ नि त नि फ्र्याक्सनमा त्यो पिज्जाको एक्जाम्पल दिएको थिएँ नि सो यहाँ फर्मुला नि यस्तो हुन्छ है तलतिर जस्ट टोटल आउँछ माथि जुन तल डिनोमिनेटर छ नि यहाँतिर टोटल आउँछ न्युमिनेटरमा जहिले नि त्यो टोटलमा कतिवटा भनेर के तर के हुन्छ नि प्रोबेबिलिटीमा के त्यो पिज्जाकोमा त अब होइन त्यो तपाईँको रिजल्ट आइसक्यो होइन अब भइसकेको कुरालाई होइन हुन्छ नि त नि तर यहाँतिर के छ भने यो भएको छैन के तर हामीले के हो भने छ भने रिजल्ट आएको छैन तर यो कुरा भएको छैन है तर हामीले के भने अनुमान लाउने चान्सेस प्रोबेबिलिटी होइन हुनसक्छ होला होइन कति चान्सेस छ त्यसको हामीले भन्छ नि प्रोबेबली इङ्ग्लिसमा वर्ड युज गर्छ नि प्रोबेबली अब सायद भन्ने कुरा यस्तो सायद होला प्रोबेबली इट क्यान बी ह्यापन भन्छ नि सायद यो हुनसक्छ भने सो त्यस्तै हो कि यो प्रोबेबिलिटी भनेको तर हामीले म्याथमेटिकली जुन यो सल्भ गर्छ नि त्यसलाई चाहिँ नि प्रोबेबिलिटी भन्छ कि जस्तो हामीले इङ्ग्लिसमा प्रोबेबिली युज गर्छ होइन तर के अरे उता म्याथमेटिकमा जुन हामीले क्यालकुलेसनमा युज गर्छ नि यो वर्डलाई हामीले डे टु डे लाइफमा जे पनि हुन्छ नि प्रोबेबिली हुन सक्ने कुराहरू के त्यसलाई के भनिन्छ प्रोबेबिलिटी भनिन्छ है म्याथमेटिकली अब यो इभेन्टको कुरा आयो कि यो इभेन्ट भने के हो भनेको इभेन्ट हो कि इभेन्ट भनेको कस्तो भनेपछि जुन होइन हामीले अब डे टु डे लाइफमा अब युज गर्छ नि जस्तै आज पानी पर्न सक्छ है सो आज पानी पर्न सक्छ यो यसको इभेन्ट के हो पानी पर्न सक्छ भनेको इभेन्ट हो नि त नि अनि जस्तै के अरे भोलि अब होइन भोलि चाहिँ नि अब के छ भनेपछि भोलि बिहान पानी पर्न सक्छ यस्तो यस्तो वर्ड के जुन छ नि त्यो भनेको भोलि बिहान पानी पर्न सक्छ अनि के इभेन्ट हो के अब जस्तै यसलाई होइन यो इभेन्टलाई के अब म डाइस अनि के अरे लुडोसँग रिलेट गरेर तपाईँले यसको एक्जाम्पल भन्छु है एक्जाम्पल भन्नाले नि म एक्सप्लेनेसन दिन्छु है तपाईँलाई सो है सो इभेन्ट है
इभेन्ट भनेको के भनेपछि अब कोइनगोमा हेरौँ है इभेन्ट के हुन्छ नि कोइनगोमा अब के छ एउटा हेड हुन्छ एउटा टेल हुन्छ होइन है जस्तै फर एक्जाम्पल होइन यहाँ तपाईँले हेर्नु भएको छ यो यहाँतिर यो छ नि यो यहाँतिर के छ भनेपछि यो सपोज यो निकन लेखेछ नि यसलाई चाहिँ हेड मानौँ है यसलाई टेल मानौँ के होइन अब होइन यो हेड अनि टेललाई होइन हामीले टच गर्छ होइन जस्तै मैले यसरी टच गरेँ नि यसरी यसरी जान्छ अब हामीले यस्तो गऱ्यो भने कि त हेड आउँछ होइन कि त टेल आउँछ जे नि आउन सक्छ नि त सो होइन तर के छ भने हेड एउटा छ टेल एउटा छ है हामीले टच गर्दा कहिले पनि क्या हेड अनि टेल सँगै आउँदैन के एउटा मात्रै आउँछ कि त हेड आउँछ कि त टेल आउँछ के है यस्तो छ के है कि त हेड आउँछ कि त टेल आउँछ मैले तपाईँले भनिसकेँ सो यहाँतिर चाहिँ नि होल चाहिँ नि के छ मैले अघि भने नि टोटल फर्मुलामा के थियो प्रोबेबिलिटी अफ इभेन्ट होइन तल के थियो टोटल नम्बर अफ पोसिबल आउटकम्स है यो भनेको तलतिर टोटल जुन प्रोबेबिलिटी छ नि प्रोबेबिलिटीको जुन टोटल छ नि एकछिन है जुन प्रोबेबिलिटीको जुन यो टोटल छ नि यहाँतिर होइन अनि नम्बर अफ फेभरेबल आउटकम्स होइन यो फेभरेबल आउटकम्स है यो फेभरेबल आउटकम्स भनेको कस्तो भनेपछि यो टोटलमा होइन हेड आउने चान्सेस कति छ होइन इभेन्ट भनेको के हो भनेपछि इभेन्ट त्यही कुराको हुन्छ जे कुराको बारेमा हामीले जो प्रोबेबिलिटी फाइन्ड गर्दैछ नि जस्तै भोलि पानी पर्न सक्छ यसको हामीले इभेन्ट के हो भोलि पानी पर्न सक्छ नि त नि अब यो कोइनकोमा हेर्ने हेड आउने प्रोबेबिलिटी कति छ सो यहाँतिर इभेन्ट के भने हेड भयो क्या अनि टेल आउने प्रोबेबिलिटी कति छ सो यहाँतिर इभेन्ट के भने टेल भयो क्या सो फेभरेबल आउटकम्स यसको फर्मुला चाहिँ के हुन्छ फेभरेबल आउटकम्स बाई अपन होइन टोटल हुन्छ कि टोटल पोसिबल आउटकम्स हुन्छ कि है सो यो फर्मुला याद राख्नु अनि मैले तपाईँले भनिसकेँ यो फ्र्याक्सनको बारेमा होइन पिज्जाको एक्जाम्पल दिएको थिएँ मैले होइन तपाईँले यहाँतिर अब हेर्ने क्या अब यसलाई फर्मुलामा कसरी युज गर्ने प्रोबेबिलिटी अब के को हेर्नु पऱ्यो भने हेडको हेर्नु पऱ्यो कि है हेडको हेर्नु पऱ्यो भने जस्तै अब होइन यहाँ कोइनमा के कोइनलाई तपाईँले जब टस गर्नुहुन्छ नि है कि त हेड आउँछ कि त टेल आउँछ कि है अब सपोज यो निकन लेखेको छ नि यो के अरे टल्केको यसलाई हेड भनौँ यसलाई टेल भनौँ कि सो यस्तो यो कि त हेड आउँछ कि त टेल आउँछ कि अब हेड आउने चान्सेस कति छ एउटा छ होइन टेल आउनेको अब सम्भावना कति छ एउटा छ होइन त्यसको चान्सेस हेड आउने चान्सेस कति छ एउटा छ टेल आउने चान्सेस कति छ एउटा छ नि त नि सो यहाँतिर तल के छ भनेपछि यसको के भयो भन्दा टोटल चाहिँ नि टोटल प्रोबेबिलिटी कति भयो 1 + 1 होइन 2 हुन्छ नि त नि होइन र अब टोटल चाहिँ नि यस्तो छ अनि होइन हेड मात्रै आउने 1 छ टेल आउने 1 छ अब हेडको हेरेर चाहिँ हामीले इभेन्ट के को हेडको इभेन्ट भनेको त्यही कुरा जेको बारेमा हामीले प्रोबेबिलिटी हेरिरहेको छ के अब हेड आउने सम्भावना कति छ यहाँतिर जस्तै टोटल कति छ यहाँ तल के छ फर्मुलामा टोटल प्रोबेबिलिटी छ नि त नि त्यो 2 लेख्ने है किनभने यहाँ हामीले फाइन्ड गरेको चाहिँ 1 + 1 हुन्छ एउटा हेड प्लस एउटा टेल त्यो भनेको टोटल हो नि त नि कोइनमा कतिवटा टोटल हुन्छ एउटा हेड अनि एउटा टेल टोटल दुईवटा हुन्छ नि अब हेडको प्रोबेबिलिटी हेरेछ भने हामीले हेड मात्र आउने चान्सेस कति छ टोटलमा के यो टोटलमा हेड आउने चान्सेस कति छ हेड आउने एउटा मात्रै छ नि त नि टेल आउने एउटा र हामीले के को हेरेछ हेडको हेरेछ सो 1 आउँछ अनि सेम गोज टु होइन अब टेलको लागि के सपोज हेडको ठाउँमा टेल भयो भने नि यो सेम नै हुन्छ है किन भन्दा टेलमा पनि एकचोटि त आउँछ होइन एकचोटि मात्र आउँछ होइन अब टच गर्यो भने कि अब हामीले
टेलको प्रोबेबिलिटी आउने कति सम्भावना छ भने एकचोटि आउँछ नि त, अनि दुईचोटि आउँछ त। अब एकचोटि टस गरेको छ होइन, एकचोटि टस गरेको छ भने एकचोटि आउँछ नि त नि है। अब दुईचोटि हेड अनि टेलसँगै आउँछ त, आउँदैन नि त नि, किनभने अब कोइनको स्ट्रक्चर नै यसरी नै हुन्छ, यसरी नै बनेको हुन्छ कि है, हेड र टेलसँगै कहिले नि आउँदैन, त्यही हो। अनि यहाँतिर होइन दिस मैले एउटा कोइनको कुरा गरिरहेको छु यहाँतिर है, यहाँतिर दिस। सो टेलकोमा नि एउटा मात्र आउँछ अपॉन 2 है। सो यो मैले यो बुझिसक्नुभयो होला। अब होइन इभेन्ट भनेको नि बुझिसक्नुभयो होला। अब जस्तै इभेन्टको अहिले हामीले यसमा के को इभेन्ट हेरिरहेको छ, कोइनको हेरिरहेको छ होइन। अब डाइसको हेऱ्यो भने कस्तो हुन्छ, जस्तै कोइनमा हेड अनि टेल छ होइन। अब डाइसको हेर्नु पऱ्यो भने कस्तो छ है, जस्तै डाइसकोमा के हुन्छ, डाइसकोमा अब होइन जस्तै डाइसकोमा अब तपाईँले हेर्नुभयो होला। अब डाइसको होइन सबै वरिपरि होइन, अब डाइस त अब स्क्वायर सेपमा हुन्छ नि त नि, स्क्वायरको सेपमा हुन्छ। सो वरिपरि हेऱ्यो भने कि मसँग डाइस त छैन, अब भएकै तपाईँलाई एक्जाम्पल देखाउँथेँ, तर म भन्छु तपाईँले डाइसको अब होइन वरिपरि होइन हेऱ्यो भने के तपाईँले यस्तो यस्तो देख्नुहुन्छ कि एउटा होइन दुईटा तिनवटा चारवटा पाँचवटा छवटा होइन। सपोज यो फेस भयो है, जब हामीले होइन लुडोलाई होइन रोल गर्छ नि, त्यसमा कि त 1 आउँछ होइन, कि त 2 आउँछ, कि त 3, कि त 4, कि त 5, कि त 6 आउँछ होइन। हामीले एकचोटि लुडोलाई होइन रोल गर्दा यो सबै एकैचोटि आउँछ त, आउँदैन नि त नि होइन। तपाईँले घरमा ट्राई गरेर हेर्नुहोस् है। अब है यहाँतिर अब के हुन्छ भनेपछि यो 1 आउने चान्सेस कति छ एकचोटि मात्र होइन, 2 आउने चान्सेस कति छ एकचोटि मात्र, 3 आउने चान्सेस एकचोटि, 4 आउने चान्सेस एकचोटि है, 5 आउने चान्सेस एकचोटि होइन, सरी यहाँतिर है 5 आउने चान्सेस कति एकचोटि होइन, 6 आउने चान्सेस एकचोटि है। सो यहाँतिर के भयो भन्दा एकचोटि मात्र आउँछ कि जब हामीले योलाई रोल गर्छ नि, रोल गर्दा के अब यो जस एकचोटि रोल गर्यो 1 2 3 4 5वटा जुन यो फेस छ नि, यो फेस जुन यो मैले देखाएको छु नि यहाँ माथिको यो ड्र गरेको यो माथिको छ नि, यो सबै एकैचोटि आउँछ त, आउँदैन नि त नि, एउटा एउटा आउँछ नि त नि है। सो द्याट्स वाइ के एउटा एउटा आउने चान्सेस हुन्छ कि। अब यसको टोटल सबैको एउटा एउटा आउने चान्सेस हुन्छ। अब टोटल आउने चान्सेस चाहिँ नि कति हुन्छ है, यहाँतिर जस्तै 1 + 1 एउटा आउने चान्सेस एउटा, दुईवटा आउने चान्सेस एउटा, तिनवटा आउने चान्सेस एकचोटि, एउटा आउने चान्सेस एकचोटि, दुईवटा आउने चान्सेस एकचोटि, तिनवटा आउने चान्सेस एकचोटि, चारवटा आउने चान्सेस एकचोटि, पाँचवटा आउने चान्सेस एकचोटि, छवटा आउने चान्सेस एकचोटि। सो टोटल कतिवटा हो 6वटा होइन है, 6वटा टोटल चान्सेस कति छ, 6वटा छ है। अब जस्तै हामीले यसमा हेर्नु पर्यो भने के हुन्छ भनेपछि जस्तै प्रोबेबिलिटी अफ के को हेर्ने होइन, यसमा कुनै एउटाको प्रोबेबिलिटी हेर्नु पर्यो भने के हुन्छ भने प्रोबेबिलिटी अफ जस्तै होइन 4 को हेरौँ है। अब यहाँतिर इभेन्ट के भयो 4 को भयो, 4 भयो नि त नि, के प्रोबेबिलिटी अफ इभेन्ट अफ 4 होइन, के को डाइसको होइन, डाइसको भनेपछि होइन त्यो इभेन्ट भनेको हामीले जे कुराको बारेमा होइन प्रोबेबिलिटी हेरिरहेको छ नि त्यही नै हाम्रो जस्ट इभेन्ट हुन्छ कि। इभेन्ट भनेको जे कुराको बारेमा हामीले प्रोबेबिलिटी हेरिरहेको छ। सो यहाँतिर के छ भने टोटल कतिवटा छ भने टोटल आउने चान्सेस कति हुन्छ 1 2 3 4 5 6वटा हुन्छ होइन। सो यो टोटल माध्य के टोटल आउट अफ टोटल के टोटल माध्य हामीले होइन अब जब डाइसलाई रोल गर्छ नि 4 आउने चान्सेस चाहिँ नि कति हुन्छ, 4 आउने चान्सेस कति एकचोटि हुन्छ नि त नि, एकचोटि मात्र हुन्छ है। अब 5 आउने चान्सेस नि एकचोटि हुन्छ, जस्तै 1 आउने चान्सेस एकचोटि, 2 आउने चान्सेस एकचोटि, किनभने यहाँ हेरेर एकचोटि आएछ नि त नि, 3 आउने चान्सेस एकचोटि, 4 आउने चान्सेस एकचोटि, 5 आउने चान्सेस एकचोटि, 6 आउने चान्सेस एकचोटि है, त्यसरी छ है।
1 2 3 4 हेलो एन्ड मैले यहाँतिर तपाईँलाई भनिसकेँ है, यहाँतिर यस्तो हुन्छ, यहाँ प्रोबेबिलिटी अफ 1 होइन, प्रोबेबिलिटी जेको प्रोबेबिलिटी हेरेर छ नि, जस्तै इभेन्टको, जस्तै लुडोको हेरेर छ भने लुडोको के को प्रोबेबिलिटी हेरेर छ, 1 आउने प्रोबेबिलिटी हेरेर छ भने त्यो इभेन्ट हुन्छ कि, जस्तै 2 आउने प्रोबेबिलिटी भनेपछि इभेन्ट के हुन्छ, यहाँ प्रोबेबिलिटीको 2 हुन्छ नि, कसको, डाइसको है। जस्तै अब 1 1 आउने चान्सेस हुन्छ है डाइसमा छ नि, जस्तै एकचोटि रोल गऱ्यो 1 आउने चान्सेस, एकचोटि दुईचोटि रोल गऱ्यो एकचोटि है, सो 3 चोटि गऱ्यो एकचोटि, 4 चोटि गऱ्यो एकचोटि, 5 चोटि गऱ्यो एकचोटि, 6 चोटि गऱ्यो एकचोटि है। सो जुन होइन यहाँतिर सपोज होइन 1 चोटि है 1 चोटि है, 2 चोटि है 2 चोटि, ए सरी 1 होइन 1 को प्रोबेबिलिटी हेरेछ नि एकचोटि है डाइसमा है। अब जस्तै इभेन्टमा 2 राख्यो भने कति एकचोटि मात्र आउँछ नि त नि, 3 राख्यो भने एकचोटि मात्र आउँछ, 4 राख्यो भने एकचोटि मात्र आउँछ, 5 राख्यो भने एकचोटि मात्र, 6वटा होइन एकचोटि मात्र आउँछ कि यो है। सो टोटल चाहिँ नि 6वटा हुन्छ, 1 + 1 + 1 + 1 + 1 टोटल नम्बर अफ पोसिबल आउटकम्स के होइन, जुन आउटकम्स होइन, जुन टोटल कतिवटा चाहिँ सम्भावना छ होइन, त्यो भनेको 6 है। त्यो त्यसमा होइन त्यो मध्ये त के भन्नु, त्यो 6वटामा कतिवटाको प्रोबेबिलिटी हेरेछ, जस्तै 6 आउनेको प्रोबेबिलिटी हेरेछ, कतिवटा नि कुन नम्बरको प्रोबेबिलिटी हेरेछ त्यो नम्बरको चाहिँ नि होइन, त्यो होइन यहाँ इभेन्टमा राख्ने, अनि त्यसको प्रोबेबिलिटी चाहिँ नि होइन यसरी थाहा हुन्छ है। सो तपाईँलाई यो चाहिँ नि होइन मैले के को डाइसको कुरा गरेँ है। अब यसरी मैले डाइस अनि यसको दुवैको कुरा गरेँ। अब यो कुरालाई म तपाईँलाई होइन यो सब कुरासँग रिलेटेड भन्छु है। जस्तै अब ट्रायल भने के भने, ट्रायल भने अब होइन जस्तै अब हामीले मैले टच गर्छु होइन, यो जस्तै यहाँतिर मैले टच गर्छु, यो यसलाई टच गर्दा के हुन्छ नि, कि त हेड आउँछ कि त टेल आउँछ है। यो टच गर्नुलाई यताउता लुडोलाई डाइसलाई रोल गर्नुलाई नै अब होइन ट्रायल भन्छ नि। सो ट्रायल त्यो भनेको ट्रायल, जस्तै तपाईँले होइन ट्रायल दिनुभयो होला नि त नि तपाईँले होइन, त्यो अब है स्कुटरहरू सिक्दा यताउता जस्तै त्यहाँतिर होइन, अब त लाइसेन्स बनाउने बेला होइन त्यहाँतिर त्यसलाई नै ट्रायल भन्छ कि। अब ट्रायल भनेको ट्रायल दिनु हो क्या, अब जस्तो त्यसलाई टच गऱ्यो यो भनेको ट्रायल हो कि है। इभेन्ट पनि प्रोबेबिलिटी भयो, फर्मुला भयो, इभेन्ट ट्रायल मैले भनिसकेँ यो इभेन्ट ट्रायल होइन के हो भनेर, यो माथिको यो भन्यो। अब यहाँतिर यो म भन्छु अब यो रुल्स के, यसको रुल्स के हुनुपर्छ नि, जुन तपाईँले सल्भ गर्दाखेरि के यो रुल हुन्छै हुन्छ कि यो है, यहाँतिर एन्सर यस्तै आउँछ कि है। सो के हुन्छ भनेपछि होइन मैले डाइस अनि अब म डाइस अनि उसँग मात्र रिलेट गरेर भन्छु है, के अरे लुडो, जुन लुडोको छ नि सरी डाइस अनि यो जुन कोइनको छ नि। अब यहाँतिर रुल्समा के छ भनेपछि होइन, पहिला के छ यो भनेको के हो भने होइन, हामीले जो प्रोबेबिलिटी छ नि फाइन्ड गर्दाखेरि के यो 0 भन्दा होइन कहिले नि उता जाँदैन कि, लेस देन 0 हुँदैन, अनि 1 भन्दा बढी कहिले नि हुँदैन कि है। यो भन्दा 0 कहिले 0 भन्दा उता, जस्तै 0 भन्दा उता के हुन्छ -1 -2 हुन्छ नि त नि, 1 भन्दा उता के हुन्छ 2 3 हुन्छ नि, त्यस्तो हुँदैन कि है। एन्सरको जुन छ नि त्यहाँतिर प्रोबेबिलिटीकोमा म यसलाई भन्छु है कसरी है। जस्तै प्रोबेबिलिटी अफ यहाँतिर के हुन्छ कि त अब 0 भन्दा धेरै आउँछ कि त होइन त्यो भन्दा कि त त्यसको बराबर आउँछ कि है, यस्तो हुन्छ कि त्यो साइनलाई यो भन्छ है। अब होइन अनि प्रोबेबिलिटी के को कुन इभेन्टको हेरिरहेको छ हामीले, डाइसको हेरिरहेको छ कि अब होइन अब उसको के अरे कोइनको हेरिरहेको छ। मैले अघि इभेन्ट भनेको थिएँ नि, इभेन्टमा कसरी राख्छ के कसो होइन। सो होइन अनि यसमा चाहिँ के हुन्छ नि एउटा भन्दा होइन बढी हुँदैन है, त्यो 1 भन्दा बढी जाँदैन कि त 1 को इक्वल हुन्छ कि त त्योभन्दा कम्ती हुन्छ कि है, यस्तो छ कि यहाँतिर है।
सो यहाँतिर के हुन्छ भने 1 0 यतिमा आउँछ कि है, यतिमा चाहिँ नि जस्ट हाम्रो प्रोबेबिलिटी यति आउँछ कि है, जुन हामीले एन्सर निकाल्दाखेरि चाहिँ नि। म यसको एक्जाम्पल भन्छु है, म यसको एक्जाम्पल भन्दै गर्छु। जस्तै अब सम अफ प्रोबेबिलिटी इन अ स्याम्पल स्पेस इज 1 के। अब यो भनेको के हो, सम अफ अल प्रोबेबिलिटी इन अ स्याम्पल स्पेस इज 1 के। जस्तै तपाईँले कोइनको प्रोबेबिलिटी अफ होइन, जस्तै कोइनको लियो होइन, जस्तै कोइनको होइन, कोइनकोमा के हुन्छ, हेड अनि टेल हुन्छ होइन। हेड कतिवटा हुन्छ, एउटा हुन्छ होइन। टेल कतिवटा हुन्छ, एउटा हुन्छ होइन। अनि यो दुईटाको सम कति हुन्छ होइन, यो दुईटाको सम गऱ्यो भने 1 2 आउँछ होइन। सो यहाँतिर के छ भनेपछि होइन, प्रोबेबिलिटी अफ जस्तै हेडको हेर्नु पर्यो भने के है 1/2 आउँछ नि त नि। हेड आउने एकचोटि छ, टोटल 2 चोटि छ है। अब जस्तै टेल आउने प्रोबेबिलिटी कति छ होइन, 1/2 छ नि, टोटल 1 छ। अनि टेल कति एकचोटि मात्र आउन सक्छ नि। अब यो दुईटाको सम गर भनेछ कि यहाँतिर है, यो दुईटाको सम गर भनेछ कि। अनि यो सम भनेको केमा, सेम गोज टु लुड है। यो यहाँतिर भनेपछि स्याम्पल सरी सम अफ अल, यहाँ छ नि सम अफ अल प्रोबेबिलिटी इन अ स्याम्पल स्पेस इज 1। यो भनेको के भनेपछि जुन प्रोबेबिलिटीमा जुन पनि एन्सर आएको छ नि, जस्तै एन्सर आएको भन्नाले नि जुन प्रोबेबिलिटीको जुन हामीले अनुमान लाउँछ नि, सरी एन्सर त यसमा रिजल्ट त आउँदैन है, रिजल्ट थाहा हुँदैन। तर हामीले के हुन्छ भने प्रोबेबिलिटी चाहिँ नि होइन यतिको जस्ट हामीले जस्तै यसलाई होइन, जस्तै रियलमा अब टच गऱ्यो भने चाहिँ नि होइन एन्सर आउँछ नि त नि। तर हामीले के छ भनेपछि यसको जस एन्सर आएको छैन, तर हामीले जस अनुमान लाग्छ कि, जस हामीले अब चान्स हेरेछ कि कति चान्सेस छ कि यो दुईटाको सम गर्नु नै होइन। त्यो जुन यहाँतिर मैले स्याम्पल देखाएको छु नि, के को स्याम्पल भनेपछि कोइनको के होइन, कोइनको जुन हो कि अब जस लुडोको हुनसक्छ है। यहाँतिर जुन यो भनेको नि होइन, यसको जुन सम छ नि, यो जस्तै कोइनकोमा अब सम गर्दा के हुन्छ, कोइनको अब जस्तै हेड अनि टेलको सम गऱ्यो भने होइन कति आउँछ एन्सर है। यता हेर्न सक्नुहुन्छ है तपाईँले, जस्तै 1 अब यसको सम गर्दा 1/2 + 1/2 गर्दा कति हुन्छ, तल कति आउँछ 2 आउँछ होइन। अनि 1 + 1 यो भनेको कति 2/2 हो नि त नि। यो गऱ्यो भने कति 1 आउँछ होइन काट्दा। सो एन्सर 1 आयो नि त नि है। अब यसलाई यसरी लेख्दा नि हुन्छ है, प्रोबेबिलिटी अफ हेड प्लस टेल के कति हुन्छ 1/2 + 1/2 तल 2 हुन्छ, 1 + 1 कति हुन्छ 2/2 र 1 आउँछ नि त नि एन्सर है। यस्तो भन्नु खोजेँ है। अब अरू के को छ भने डाइसको हेरौँ है। डाइसकोमा कतिवटा हुन्छ, डाइसकोमा जस्तो 1 2 3 4 5 एन्ड 6 हुन्छ होइन। यो कति एकचोटि एकचोटि मात्र आउने चान्सेस हुन्छ होइन सबैको है। अब यसको सम कतिवटा हुन्छ, सम कतिवटा हुन्छ, इक्वल टु 6 वटा हुन्छ होइन। जस्तै अब प्रोबेबिलिटी अफ के को एउटाको आउने चान्सेस कति हुन्छ 1/6 हुन्छ होइन। प्रोबेबिलिटी अफ 2 आउनेको चान्सेस कति हुन्छ 1/6। प्रोबेबिलिटी अफ 3 आउनेको चान्सेस कति हुन्छ, यहाँतिर 1/6 हुन्छ होइन। प्रोबेबिलिटी अफ 4 आउने चान्सेस कति हुन्छ 1/6। प्रोबेबिलिटी अफ 5 आउने 1/6 हुन्छ होइन। प्रोबेबिलिटी अफ 6 आउने 1/6 हुन्छ होइन। यो सबैलाई होइन एड गर्ने के प्लस गर्यो भने कति आउँछ है। अब हेरौँ है, यो सबैले प्लस गर्यो भने कति आउँछ, प्रोबेबिलिटी अफ 1 + 2 + 3 + 4 + 5 + 6। अब यो सम गर भन्नाले अब होइन यहाँतिर यो सबैले सम गर भनेको होइन कि। जस्तै 1 + 2 + 3 + 4 + 5 + 6 गर्दा त कति आउँछ एन्सर होइन। यो टोटललाई होइन जस्तै 5 + 6 कति 11 होइन। यहाँतिर कति हो 11 12 13 14 15 16 17 18 19 20
यहाँतिर कति आयो 21 आएको छैन यस्तो क्या है। यो यसरी सम गर भनेको होइन कि यो है, बुझ्नुभयो होला होइन तपाईँले। जस्ट यहाँतिर के छ भने यो मैले इभेन्टको मात्रै लेखेको है, यो इभेन्ट मात्रै लेखेको 1 + 2 + 3, तर सबैको प्रोबेबिलिटी आउने चान्सेस कति हुन्छ, एउटा त्यसले चाहिँ नि एड गर भनेको हो क्या है। जस्तै यसको कति हुन्छ, जस्तै 1 + 1 + 1 + 1 + 1 + 1 2 3 4 5 6 होइन, ए सरी यहाँतिर यो प्लस है 1 + 1 + 1 + 1 1 2 3 4 5 6 होइन। अब यहाँ टोटल कतिवटा छ, 6वटा छ होइन। अब त्यो टोटल यो मैले प्लस गरेर नै भनेको 1 + 1 + 1 + 1 + 6 होइन। अब यो होइन, यो टोटललाई होइन माथिकोलाई न्युमिरेटरलाई प्लस गऱ्यो भने 6 आउँछ, तल डिनोमिनेटरमा 6 आउँछ। सो 6ले कतिचोटि 6 जान्छ, 1 जान्छ होइन। सो एन्सर 6 एन्सर 1 आउँछ होइन। सो सम अफ अल प्रोबेबिलिटिज इन अ स्याम्पल स्पेसिस 1 भनेको यही है। अनि अर्को के छ भने चाहिँ होइन, यहाँतिर प्रोबेबिलिटी अफ एन इभेन्ट विच क्यान नट अक्युर इज 0 के। त्यो इभेन्ट जुन चाहिँ नि इम्पोसिबल छ के, जुन चाहिँ नि होइन अब अपोजिट टु अब होइन युनिभर्सल ट्रुथ छ नि। युनिभर्सल ट्रुथ भनेको के हो भनेपछि जस्तै होइन अब होइन, अब जस्तै सन कहिले राइज हुन्छ भनेपछि होइन मर्निङमा हुन्छ होइन, मर्निङमा हुन्छ। इभिनिङमा कहिले राइज भएको देखेछ है। जस्तै इफ होइन मर्निङ राइजेस इन इभिनिङ भन्यो भने यो भनेको इम्पोसिबल हो नि त नि। सन राइजेस अब कहिले इभिनिङमा भन्यो भने यो इम्पोसिबल कुरा हो, किन भन्दा यो कहिले पनि हुँदैन, यो साइन्टिफिकली प्रुभ भएको कुरा होइन। सो द्याट्स वाइ इट इज नट इट इज इम्पोसिबल प्रोबेबिलिटी। सो है यहाँतिर के भनेको छ नि, यसको जहिले पनि प्रोबेबिलिटी आउने चान्सेस जुन अपोजिट टु होइन, जस्तै होइन जस्तै यसो के हुन्छ भनेपछि जस्तै पानी चाहिँ नि होइन, जुन यो पानी छ नि फ्लो भइरहेको त्यो चाहिँ नि होइन जहिले पनि के होइन अब होइन एसेन्डिङमा होइन यसरी पानी झर्छ नि त नि। अब होइन वाटर फ्लोज होइन कसरी भने एसेन्डिङ होइन, अब त्यसलाई अब होइन जस्तै अब डिसेन्डिङ क्या होइन माथितिर होइन, जस्तै एसेन्डिङ डिसेन्डिङ भन्नाले कसो भनेपछि यहाँतिर जस्ट वाटर यसरी फ्लो गर्छ नि त नि। अब सपोज हामीले भन्यो वाटर यसरी माथि फ्लो गर्छ भने यसको प्रोबेबिलिटी कति हुन्छ, यो माथि फ्लो गर्नेको प्रोबेबिलिटी 0 हुन्छ नि त नि। यो भनेको है 0 प्रोबेबिलिटी हुन्छ नि त, कहिले यस्तो इम्पोसिबल प्रोबेबिलिटी हुन्छ नि यो है। सो यो भनेको होइन जस्तै अब यसको सपोज यसको प्रोबेबिलिटी निकाल्नु पर्यो भने होइन प्रोबेबिलिटी अफ सनराइजेस होइन इभेन्टमा के सनराइजेस कहिले इभिनिङमा भन्नाले कति, सपोज इभेन्टमा होइन यसको 0 नै आउँछ है त्यो टोटल पनि, अनि न्युमिरेटरमा 0। सपोज हामीले यहाँतिर ल ठिक छ सपोज एउटा दिनको हेऱ्यो भने कि जहिले नि 0 नै आउँछ नि त नि एन्सर है यसो हुन्छ क्या है। सो यहाँतिर चाहिँ नि यस्तो छ जेस है, अनि मैले के भन्न गइरहेको छु भने अनि यहाँतिर जस्तै यसको प्रोबेबिलिटी हेरौँ, वाटर फ्लोज होइन कता माथितिर भन्दा यसको प्रोबेबिलिटी कति होइन ल ठिक छ कतिचोटि ल जसको प्रोबेबिलिटी 0 नै हुन्छ 0 नै आउँछ कि। सपोज हामीले ल ठिक छ यसको कुनै अब यसको केसको हेऱ्यो भने कुनै यो वाटर माथि फ्लोज गरेको कुनै केसमा राख्यो होइन, जस्तै केस जे पनि हुनसक्छ नि त नि। अब जस्तै यस्तो त्यो के अरे वाटर माथि फ्लो भएको अब होइन जस्तै एक दिन
अब हामीले जे पनि राख्न सक्छ, तर त्यस एन्सर चाहिँ 0 नै आउँछ कि एनी हाउ होइन। तल 0 राख्दा नि 0 आउँछ, 1 राख्दा नि 0 आउँछ, 2 राख्दा नि 0 आउँछ। तर जुन यसको होइन प्रोबेबिलिटी अफ वाटरको होइन जहिले नि 0 हुन्छ कि है। प्रोबेबिलिटी अफ वाटर जुन माथि फ्लोज गर्ने छ नि, अनि यो भनेको युनिभर्सल ट्रुथको अपोजिट हो कि है। सो यस्तोमा जहिले पनि एन्सर कति आउँछ, 0 आउँछ कि। एन्सर 0 आउँछ भन्नाले नि जुन यो हामीले अनुमान लगाएको जुन प्रोबेबिलिटीको यो क्यालकुलेसनमा चाहिँ नि 0 आउँछ कि एन्सर है। यो बुझ्नु भयो होला। अनि यसको अपोजिट के हुन्छ, अब यसैको अपोजिट के फेरि द प्रोबेबिलिटी अफ एन इभेन्ट होइन, द प्रोबेबिलिटी अफ एन इभेन्ट विच मस्ट अकुर इज 1 के। त्यो इभेन्ट जुन चाहिँ नि 100% हुन्छ कि है, 100% हुन्छ है। यो चाहिँ नि युनिभर्सल होइन, युनिभर्सल ट्रुथमा डिपेन्ड गर्छ है जे कुरा नि। अब तपाईँले आफ्नो सराउन्डिङमा जे कुरा पनि देख्नु भएको छ होइन, अब होइन साइन्टिफिकली प्रुभ कुरा, त्यसलाई युनिभर्सली होइन मतलब होइन जस युनिभर्सली ट्रुथ हो क्या, त्यसको प्रोबेबिलिटी निकाल्नु पऱ्यो भने जहिले पनि 1 आउँछ क्या एन्सर है। बुझ्नुभयो होला नि तपाईँले कसरी 1 आउँछ भन्दाखेरि म तपाईँलाई भन्छु है। यहाँतिर जस्तै अब होइन कुनै अब जस्तै लुडो डाइसको नै अब हेरौँ है। यो जस्तै यसलाई यो पनि अब युनिभर्सली ट्रुथ त हो नि होइन, एक्सेप्टेड हो नि जहाँ पनि हेड अनि टेल होइन, मान्छेले नै किन नबनाएको होस् होइन, तर होइन यो चाहिँ नि युनिभर्सली ट्रुथ हो क्या है। यहाँतिर जस्तै यसलाई टच गर्दा के हुन्छ, कि त हेड आउँछ होइन, कि त टेल आउँछ कि है। सो है यहाँतिर अब के छ भनेपछि प्रोबेबिलिटी अफ होइन जस्तै हेड आउने कतिवटा चान्सेस हुन्छ, टोटलमा एउटा मात्रै हुन्छ नि है। प्रोबेबिलिटी अफ होइन के को अब प्रोबेबिलिटी अफ जस्तै सन राइजेस कहिले मर्निङमा है, सन कहिले राइज हुन्छ, इभेन्ट के भयो सन राइजेस कहिले हुन्छ मर्निङमा भनेपछि यसको जस्तै एक दिनको प्रोबेबिलिटी हेरौँ एउटा आउँछ नि। सो जहिले नि एउटा नै आउँछ है यहाँतिर जस्तै जहिले नि एउटा जस्तै यसको टोटल पनि एउटा नै हुन्छ, अनि जुन त्यो छ नि त्यो नि एउटा नै हुन्छ है। जस आउने जुन आउटकम्स के टोटल नम्बर अफ पोसिबल आउटकम्स नि एउटा नै हुन्छ, अनि जुन होइन जस के अरे नम्बर अफ फेभरेबल आउटकम्स नि कतिवटा हुन्छ, एउटा मात्रै हुन्छ है। सो द्याट्स वाइ है यहाँतिर जहिले नि 1 आउँछ है यसको होइन। जस्तै एक दिनको हेऱ्यो यस्तो है, यहाँतिर जस्तै एक दिनमा कतिचोटि राइस हुन्छ, एकचोटि है। अनि जस्तै यसको जस एन्सर चाहिँ एन्सर रे जुन यो प्रोबेबिलिटी छ नि युनिभर्सल ट्रुथको जहिले नि 1 आउँछ क्या है। सो यस्तो हुन्छ है। युनिभर्सल ट्रुथको त बुझ्नु भयो होला तपाईँले। यो युनिभर्सल ट्रुथ प्रोबेबिलिटी अफ इभेन्ट विच क्यान नट अकर इज 0, प्रोबेबिलिटी अफ इभेन्ट विच क्यान अकर इज 1 के। अब के हेर्ने भने चाहिँ हामीले प्रोबेबिलिटी अफ इभेन्ट जुन चाहिँ नि पोसिबल छ अनि प्लस जुन चाहिँ नि इम्पोसिबल छ कि त्यसको सम कति आउँछ 0 के। जस्तै मैले योभन्दा अगाडि भनेको थिएँ नि, जस्तै सनको एक्जाम्पल दिउँ है। सनको प्रोबेबिलिटी अब सनको अब बिहान राइज हुने प्रोबेबिलिटी कति छ, त्यो त जहिले पनि हुन्छ नि त नि, 100% हुन्छ नि यो भने। अनि यो प्रोबेबिलिटी अफ होइन सन होइन जुन चाहिँ नि बेलुका राइज हुन्छ कि त्यो भनेको 0 हुन्छ नि। सो यसको सम कति भयो 1 हुन्छ होइन जहिले पनि। यो भनेको के हो भनेपछि होइन म तपाईँलाई भन्छु है, यो प्रोबेबिलिटी अफ इभेन्ट होइन हुने होइन 1 प्रोबेबिलिटी अफ इभेन्ट, यो प्रोबेबिलिटी अफ इभेन्ट पछि माथि बार लाग्छ नि, यो भनेको के हो भने हुने, यो भनेको नहुने हो क्या, नहुने को सम 1 आउँछ। यहाँतिर कस्तो भनेपछि मैले तपाईँलाई बुझाउने ट्राई के गर्न खोजेको भन्दाखेरि है यहाँतिर जस्तै प्रोबेबिलिटी अफ इभेन्ट त बुझ्नु भयो होला नि त नि, कुनै इभेन्टको के कुनै इभेन्टको हुनु हो कि यो प्रोबेबिलिटी अफ इभेन्ट भनेको। अब हामीले यो माथि बार लगायो भने के हुन्छ भनेपछि के हुन्छ, यो यसको यो माथि नट ई हो कि यो भनेको
यो नट ई भनेको इभेन्ट नहुनु भनेको थियो है। ए नट सो होइन यस्तो छ है यहाँतिर। अब जुन चाहिँ मैले के भन्न गइरहेको थिएँ भने यहाँतिर जुन छ नि यो जुन कुरा चाहिँ नि पोसिबल छ होइन, यो ई भने प्रोबेबिलिटी अफ ई छ है। त्यो भनेको के हो भने प्रोबेबिलिटी अफ ई भनेको जुन कुरा चाहिँ नि होइन कुनै कुराको इभेन्ट हेर्नु क्या, त्यो माथि अब बार लगायो भने त्यो भनेको त्यो इभेन्ट बाहेक है, इभेन्ट क्यान नट बी अक्योर्ड क्या होइन। ई बार भनेको होइन जुन चाहिँ नि इभेन्ट होइन त्यो के अरे यो भनेको कस्तो भने 1 मा माइनस यो हो कि है। अब यो म कसरी भन्छु भनेपछि यहाँतिर है, यहाँतिर हेर्नुहोस् है। जस्तै प्रोबेबिलिटी अफ होइन यहाँतिर के छ भनेपछि यहाँ हेर्नु है, फर्मुला यो भनेको छ प्रोबेबिलिटी अफ। जस्तै कोइनको हेरौँ है, कोइनको हेड हेरौँ है, हेड आउने प्रोबेबिलिटी कति हुन्छ 2/1 छ होइन। अनि टेल आउने प्रोबेबिलिटी के हुन्छ 1/2 हो, 1/2 हेड आउने 1/2 हुन्छ, टेल आउने 1/2 होइन। सो यहाँतिर के छ भनेपछि होइन यो फर्मुलामा के हामीलाई के फाइन्ड गर्नको लागि होइन, यो फाइन्ड गर्नको लागि के जस्तै सपोज यो फाइन्ड गर्नु पर्यो होइन प्रोबेबिलिटी अफ होइन जुन चाहिँ नि होइन नट हेड के इभेन्ट भनेको के हुन्छ यहाँ हेड हुन्छ। अनि यहाँ के बार लागेपछि होइन यो बार लागेपछि के हुन्छ यहाँतिर होइन अब जुन चाहिँ नि एक्सेप्ट होइन जुन यो चाहिँ नि के अरे यो एक्सेप्ट के अरे हेड बाइक के जुन हेड बाइक छ नि यहाँतिर के हुन्छ भने यहाँतिर जस्ट नट हेड भन्न खोजेको के है, नट हेड इन्क्लुडेड के यहाँतिर। अब कस्तो भनेपछि यहाँतिर यो फर्मुला हेर्ने यहाँतिर है हेड आउने चान्सेस यसको लागि यो फाइन्ड गर्नको लागि पहिला हेड आउने त्यो फाइन्ड गर्नु पर्यो कि प्रोबेबिलिटी अफ हेड कति हुन्छ कोइनमा 1/2 आउँछ होइन। सो यसलाई अब के गर्ने भनेपछि फर्मुलामा राख्ने कि अब कसरी राख्ने भनेपछि अब होइन यहाँतिर के छ प्रोबेबिलिटी अफ होइन जस्तै यसलाई इभेन्ट हेरौँ है, इभेन्टमा के छ यो यहाँ छ है, यहाँतिर 1 छ होइन। अब यसलाई उता लाग्दा के हुन्छ होइन माइनस हुन्छ होइन। जस्तै केही कुरालाई होइन एलाई होइन बी छ होइन यहाँ 0 आउँछ अनि होइन एलाई उता लाग्दा के हुन्छ माइनस ए हुन्छ होइन इक्वेसनको उता जाँदा के माइनस हुन्छ नि। सो त्यसरी नै यहाँतिर के हुन्छ भने यहाँतिर प्रोबेबिलिटी अफ ई हुन्छ है। अब यहाँतिर के को हेर्नु पर्यो इभेन्ट के को हेर्ने हेडको हेर्ने हो नि त नि। सो हामीले यहाँतिर के गरेको थियो 1 माइनस अनि प्रोबेबिलिटी अफ होइन के को हेड आएको है इभेन्ट चाहिँ नि के छ हेड छ होइन। सो हेडमा के आएको थियो 1/2 आएको थियो नि त नि होइन। सो 1 माइनस 1/2 के हुन्छ 2 हुन्छ होइन 2/1। सो एन्सर के हुन्छ 1/2 नै हुन्छ नि त नि। सो यहाँतिर के हुन्छ एन्सर चाहिँ नि 1/2 हुन्छ। अनि यहाँतिर के भनेछ भने सो यस्तो छ है यहाँतिर अब नट हेड आउने चान्सेस 1/2 छ है, बुझ्नुभयो होला नि तपाईँले यो। अब यो यसको साट्टा होइन अब के को हेर्ने भनेपछि डाइसको हेरौँ है एउटा डाइसकोमा के हुन्छ है
डाइसको अब त्यही हो, कति हुन्छ 1 2 3 4 5 6 वटा हुन्छ होइन, 1 1 1 1 1 होइन, प्लस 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 6 वटा हुन्छ होइन। सो यसैलाई नै होइन प्रोबेबिलिटी अफ के को हेर्नु पऱ्यो, अब प्रोबेबिलिटी अफ के को 1 को हेर्ने कि 2 को हेर्ने कि 3 को हेर्ने। लेट्स सपोज कि होइन 1 को हेरौँ है। अब यहाँ 1 को हेर्ने, यहाँ 1 को कति हुन्छ, टोटल कतिवटा छ 6 वटा छ होइन। 1 आउने चान्सेस कति हुन्छ, एउटा नै हुन्छ होइन। सपोज अब 2 को हेरौँ, 2 को आउने चान्सेस कति हुन्छ, एउटा मात्रै हुन्छ होइन। सो 1/6 है, यो त तपाईँ वहाँ प्रोबेबिलिटी अफ 2 आउने 1/6 चान्सेस छ, योलाई माइन्डमा याद राख्नु है। अब हामीले के को चाहियो भने प्रोबेबिलिटी अफ के को नट 1 के, नट 1 ल्याउनलाई त अब के चाहियो भने त नि, जस्तै यो भनेको के भने नट ई भनेको हो के। नट ई भन्नाले अघि के हुन्छ, यहाँ 1 छ होइन, यो फर्मुलामा यहाँतिर केही नभएपछि यहाँ प्लस हुन्छ है जहिले पनि। सो यो उता जाँदाखेरि के हुन्छ होइन, जस्तै है म तपाईँलाई भन्छु, यो मिटाइदिनु। जस्तै प्रोबेबिलिटी होइन ई छ होइन, प्लस यो फर्मुला है। जस्तै हामीलाई होइन यसको फाइन्ड गर्नु पऱ्यो कि नट 1 को है, के कोमा डाइसको है, डाइसको हेरेर छ होइन। सो यसको लागि त पहिला होइन हामीलाई प्रोबेबिलिटी अफ 1 आउने के को डाइसको आउने थाहा हुनु पऱ्यो नि त नि। यो भने अघि हामीले कति निकाल्यो 1/6 निकालेको थियो नि त नि है, किनभने 1 2 3 4 5 6 होइन, टोटल 6 मा आउँछ होइन। अनि के को हेरेको 1 को, 1 आउने चान्सेस कति हुन्छ, 1 नै हुन्छ है। सपोज 2 को हेरिरहेछ भने होइन, यहाँतिर एकचोटि मात्र आउँछ है, किनभने एकचोटि मात्र त आउँछ नि लुडोलाई डाइसलाई रोल गर्दा होइन। सो यो फाइन्ड गरिसकेपछि के गर्ने भनेपछि हामीले होइन यहाँतिर अब के ई 1 के हुन्छ है, जस्तै ई को फर्मुला हेरौँ है, यहाँतिर प्लस छ होइन, केही नभएपछि प्लस होइन, यो उता गएपछि के हुन्छ माइनस हुन्छ नि त नि। कस्तो हुन्छ नि पी माइनस पी प्रोबेबिलिटी अफ ई बार माइनस प्रोबेबिलिटी अफ ई हुन्छ के। अनि यहाँतिर कति छ पीमा प्रोबेबिलिटी अफ माइनस प्रोबेबिलिटी अफ सरी यो के को फाइन्ड गरेँ, सरी मैले यहाँतिर के ई बारको फाइन्ड गर्न आँटेँ होइन। ई बारको भनेपछि यहाँ 1 छ है, यहाँ प्लस छ भने यहाँ माइनस जान्छ है। सो 1 मा माइनस प्रोबेबिलिटी अफ ई के को हेरेको हामीले, इभेन्ट ई भनेको इभेन्ट है, यो के को हेरेको भने 1 को हेरिरहेको छ कि। अनि यहाँ के यहाँ 1 आउँछ है। सो यो बार के यो 1 मात्र आउनु हुँदैन कि, यो भनेको कति 1 बाई होइन कतिचोटि 6 होइन, यहाँ कति गर्ने 6 आउँछ 5/6 आउँछ है यहाँतिर है, यस्तो हुन्छ कि। अब यस्तै छ है, यो फर्मुला चाहिँ तपाईँले याद राखिराख्नुहोस्। अनि यहाँतिर जुन यो छ नि यहाँतिर जस यस्तो छ है यहाँतिर, यो त बुझ्नुभयो होला तपाईँले। अनि अरू के छ यहाँतिर यो फर्मुला तो जिस जस्तै यो फर्मुलामा कस्तो भनेपछि हैन, जस्तै एउटा हैन यो टोटल एउटा डब्बा छ है, डब्बामा के 6 वटा बल छ, 6 वटामा 3टा चाहिँ नि के हो व्हाइट छ के, व्हाइट बल कतिवटा छ 3टा छ हैन, अनि ब्ल्याक बल कतिवटा छ
तीनटा छ हैन। अब फर्मुला प्रोबेबिलिटीको फर्मुला के हुन्छ मैले यो भनिसकेँ। प्रोबेबिलिटी अफ यो भने ई भनेको इभेन्ट हो, यो पी भनेको प्रोबेबिलिटी। अब यसलाई फर्मुलामा युज गर्नु पर्यो हैन। यहाँतिर के हुन्छ टोटल पोसिबल आउटकम्स, टोटल पोसिबल आउटकम्स के है। अनि यहाँ के हुन्छ माथितिर टोटल फेभरेबल आउटकम्स, आउटकम्स है। अब हामीले के को हेरिरहेछ यहाँतिर जस्तै ब्ल्याक बलको हेरिरहेछ हैन। ब्ल्याक बलको कतिवटा छ, ब्ल्याक बलको है, त्यसको लागि टोटल गर्नु पर्यो हैन। 3 + 3 यहाँ टोटल यो बक्सभित्र कतिवटा छ, 6वटा छ हैन, 6वटा बल छ हैन। अनि ब्ल्याक बल चाहिँ कतिवटा छ यहाँतिर 3टा छ हैन। सो 1/2 हैन। सो यसको प्रोबेबिलिटी कति छ 1/2 छ के ब्ल्याक बल आउने। प्रोबेबिलिटी अफ व्हाइट बल हेरौँ। अब टोटल कतिवटा 6वटा हैन, व्हाइट बल कतिवटा छ 3, 1/2 नै हुन्छ यसको नि आन्सर। सो यहाँतिर है। सो यस्तो छ है। यसलाई मैले कसरी भनेपछि हैन, यहाँ तपाईले है म डायग्राममा देखाउँछु है। यहाँ कतिवटा छ यस्तो छ हैन, 6वटा बल छ है। 6वटामा कति अब हामीले कति के चाहियो, ब्ल्याक बल भनेको कति 3टा है। यसरी हुन्छ के है। तल टोटल हुन्छ, माथि हैन पोसिबल हैन आउटकम्स हुन्छ है। तल डिनोमिनेटरमा चाहिँ नि टोटल पोसिबल आउटकम्स चाहिँ हुन्छ है। न्युमिनेटरमा चाहिँ नि टोटल अब हैन फेभरेबल के त्योमा हैन 6वटामा कतिवटा भनेको हैन, आउट अफ 6 मा चाहिँ नि कतिवटा है। जस्तै यहाँतिर अब हेरौँ व्हाइटको हेरौँ है। व्हाइट कति छ, व्हाइटको यहाँतिर 1 2 3टा छ नि। टोटल चाहिँ नि कतिवटा छ 1 2 3 4 5 6वटा है। यसको प्रोबेबिलिटी हेर्नु पर्यो नि के हुन्छ। यहाँ माथि 3 छ, तल कति 6वटा छ हैन टोटल बल। टोटल माथिबाट कति 3वटा छ, तल टोटल 6वटा छ। सो 1/2 आउँछ नि त नि यसको आन्सर। सो माथि कतिवटा छ बल छ टोटल व्हाइट 3वटा छ, तल कतिवटा 6वटा। सो 1/2 नै आउँछ है। सो यसरी हुन्छ है यसको। यो प्रोबेबिलिटीको चाहिँ नि अब खास चाहिँ त्यसो अब के भन्नु हैन, यो मैले तपाईलाई सक्दो भनिदिएको छु है। जस्तै सो प्रोबेबिलिटीमा यसमा चाहिँ नि मैले तपाईलाई भन्छु के याद राख्नु पर्यो भने है त्यो कुरा हुन्छ। एउटा फर्मुला है, फर्मुला याद राख्नुपर्छ। एउटा के कुरा याद राख्नुपर्छ भने फर्मुला। अनि यहाँतिर हैन प्रोबेबिलिटी भनेको के हो यो त थाहा हुनुपर्छ है। जस्तै इभेन्ट भने के हो फर्मुलामा अब जुन हुन्छ नि। अब अनि अर्को के भनेपछि यसको रुल छ नि, रुल्स के छ हैन। रुल्समा अब जस्तै रुल्समा के छ यहाँतिर जस्तै रुल्समा के छ भनेपछि 0 भन्दा धेरै अनि प्रोबेबिलिटी अफ इभेन्ट हैन यस्तो छ है। यो मैले बुझाइसकेको छु। अनि हैन अनि के छ भनेपछि अर्को हैन सम के प्रोबेबिलिटी अफ अर्को कुरा छ भनेपछि जस्तै हैन प्रोबेबिलिटी अफ अल स्याम्पल के sample space is 1। यो भनेको के भनेपछि मैले तपाईलाई बुझाइसकेको छु है। जस्तै प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ के रे टेल हैन के हुन्छ हेड प्लस टेल 1/2 1/2 हुन्छ हैन।
यसको के हुन्छ जहिले नि 1 बाई तल 2 आउँछ माथि 2 आउँछ 1 आउँछ है एन्सर। सो प्रोबेबिलिटी अफ अल स्याम्पल स्पेसिस 1 है। अनि यो चाहिँ नि केमा लुडोको लागि नि त्यसरी नै गर्ने है। अनि जस्तै लुडोकोमा कति हुन्छ 1 + 1 + 1 + 1 + 1 हुन्छ होइन प्रोबेबिलिटी अफ होइन। जस्तै प्रोबेबिलिटी 1 आउने कति 2 3 4 5 6 है। यहाँ 1 2 3 4 5 6 होइन। अनि यहाँ टोटल कति होला 6 वटा हुन्छ होइन। सो टोटल गर्दा 6/6 1 आउँछ है। सो यो भन्न खोजेको है। अनि अर्को कुरा चाहिँ नि के भनेपछि यो जुन कुरा इम्पोसिबल छ कि प्रोबेबिलिटीमा त्यो अलवेज 0 हुन्छ। यो मैले भिडियोमा भनिसक्यो है, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यसको अपोजिट के हुन्छ होइन, यसको अपोजिट के हुन्छ भनेपछि प्रोबेबिलिटी अफ इभेन्ट विच मस्ट अकर्ड होइन, मस्ट अकर्ड इज 1 के। जहिले सनराइजेस कहिले बिहान होइन त्यसको के हुन्छ 1 हुन्छ कि, जुन चाहिँ नि 100%। जस्तै मान्छे एक न एकचोटि मर्छ त्यसको प्रोबेबिलिटी कति हुन्छ एकचोटि हुन्छ होइन। अनि यसै के अनि भोलि पानी अब जस्तै है भोलि पानी पर्न सक्छ यसको प्रोबेबिलिटी कति 1 हुन्छ कि, किनभने यो युनिभर्सल ट्रुथ हो नि त नि है। अनि अर्को चाहिँ नि के भनेपछि अर्को लास्ट कुरा चाहिँ नि के भनेपछि प्रोबेबिलिटी अफ इभेन्ट होइन, प्रोबेबिलिटी अफ इभेन्ट विच क्यानट बी अक्योर्ड होइन। जहिले के हुन्छ 1 हुन्छ कि, किन भन्दा जुन कुरा यो चाहिँ नि होइन जहिले पनि 1 हुन्छ कि मैले भने होइन। यो अघि के भनेको थिएँ यो युनिभर्सल ट्रुथको भनेको थिएँ होइन। प्रोबेबिलिटी अफ जुन चाहिँ नि हुँदैन कि 0 हुन्छ कि। जस्तै प्रोबेबिलिटी अफ इभेन्ट होइन जुन चाहिँ नि सन कहिले बिहान होइन राइज हुन्छ होइन, त्यो भने त्यसको प्रोबेबिलिटी 1 हुन्छ नि। अनि सन बेलुका राइज हुन्छ त्यसको प्रोबेबिलिटी 0 हुन्छ कि। अनि एन्सर चाहिँ नि कहिले कति हुन्छ 1 नै हुन्छ कि यसको है। सो यस्तो छ कि है यसको बारेमा। अनि यो भनेको के भने प्रोबेबिलिटी अफ इभेन्ट हुनु प्लस प्रोबेबिलिटी अफ इभेन्ट नहुनु के, त्यसको सम कति आउँछ 1 आउँछ कि प्रोबेबिलिटीमा चाहिँ। यो लुडो अनि डाइसको यो जो मैले अहिले भनेछु नि योसँग मात्रै रिलेट गरेर होइन त्यो बुझ्नुहोस् है। यसको क्वेसन के हुन्छ म बिस्तारै गराउँदै जान्छु। अनि म चाहिँ नि के हुन्छ भने जस्ट म्याथमा म त्यस्तो विधि राम्रो नि होइन, बट मैले आएको कुरा होइन जस्ट हेल्प हुनसक्छ तपाईँलाई होइन। आइ एम नट द्याट मच पर्फेक्ट इन म्याथमेटिक्स होइन। सो यो कुरा चाहिँ नि अब होइन तपाईँ मेबी मभन्दा धेरै जान्ने हुनुहुन्छ होला। सो द्याट्स वाइ। तर के छ भनेपछि होइन इट क्यान बी हेल्पफुल फर होइन सम क्यान्डिडेट्स होइन। सो यस्तो छ है यहाँतिर। सो यति बुझ्नुहोस् है, म अर्को कुराहरू बिस्तारै भन्दै गर्छु है। सो थ्याङ्क यू सो मच फर वाचिङ।